हेलो गाइस, साथीहरु आज म हजुरहरुका लागि यस्तो ट्रिक लिएर आएको छु जुन हजुरहरु नयाँ युट्युबर हुनुहुन्छ भने यो ट्रिक हजुरहरुका लागि एकदमै युजफुल हुनेछ साथीहरु तपाई पनि एउटा नयाँ युट्युबर हुनुहुन्छ र हजुरहरुले आफ्नो भिडियोमा ट्याग कसरी लगाउने भनेर हजुरलाई थाहा छैन भने म हजुरहरुको लागि लिएर आएको छु एउटा यस्तो तरिका जुन हजुरले आफ्नो च्यानलमा यस्तो राम्रो ट्यागहरु लगाउन सक्नुहुन्छ जुन जसले गर्दा हजुरहरुको भिडियो यति छिटो भाइरल हुन्छ साथीहरु। मेरो च्यानलमा सबैभन्दा भ्युज आउने भनेको सजेस्टेड र सर्च इन्जिनबाट आउने हो साथीहरु। र साथीहरु तपाई पनि सोचिराख्नु भएको छ कि ठुलठुला युट्युबरहरुको भिडियो कसरी भाइरल हुन्छ, 1-2 मिनेटमा लाखौं भ्युहरु आउँछ, करोडौं भ्यु आउन सक्छ कसरी साथीहरु म भन्न चाहन्छु यसको सबैभन्दा मेन कारण भनेको ट्याग हो साथीहरु। हजुर साथीहरु, ट्याग भनेको एउटा यस्तो चीज हो जुन हजुरहरुको भिडियोलाई यति छिटो र्याङ्क गराउँछ नि साथीहरु। हजुरको ट्याग र्याङ्क भयो भने हजुरको भिडियोमा अटोमेटिक भ्यु आउन सुरु हुन्छ साथीहरु। सो साथीहरु ट्याग पनि एकदमै इम्पोर्टेन्ट हो हाम्रो भिडियोको लागि। त्यसैले साथीहरुको धेरै जना साथीहरुले भन्नुभएको छ कि हामीले ट्याग कसरी लगाउने, कहाँबाट थाहा पाउने यो ट्याग भनेको कस्तो हुन्छ भनेर। साथीहरु म हजुरहरुलाई पहिला त भनिदिन्छु ट्याग भनेको हजुरहरुको भिडियोलाई जस्तै कि कुनै पनि व्यक्तिले हजुरको भिडियो हेरिरहेछ या कुनै पनि व्यक्ति अरूको भिडियो हेरिरहेछ भने हजुरको भिडियो त्यसले लास्टसम्म हेर्यो भने लास्टमा जुन अर्कोको भिडियो आउँछ नि त्यसपछि त्यो भनेको ट्यागको माध्यमबाट आउने हो साथीहरु, जुन सजेस्टेडमा आउँछ। साथीहरु ट्यागले गर्दा नै त्यो अर्को व्यक्तिको भिडियोमा हजुरहरुको भिडियो चल्न जान्छ किनकि कहीँ न कहीँ त्यो भिडियोको रिलेटेड छ ट्याग र यो भिडियो तपाईको भिडियोको ट्याग रिलेटेड छ। सो साथीहरु यस्तै गरी हजुरहरुको ट्यागहरु काम गर्ने हो साथीहरु। अब म हजुरहरुलाई भन्नेछु कि ट्याग कसरी सर्च गर्ने, एकदम भाइरल हुने ट्याग कसरी सर्च गर्ने भनेर। सो साथीहरु भिडियो आज एकदमै नलेजेबल हुनेछ र एकदमै इन्ट्रेस्टिङ हुनेछ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मेरो नाम हो किरण र तपाईले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल टेक्निकल किरण। साथीहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनलाई अल गरेर मेरो भिडियोलाई लाइक गरिदिनुस् साथीहरु। साथीहरु अब भिडियो सुरु गरौँ। साथीहरु सबैभन्दा पहिला त हजुरले आफ्नो मोबाइलमा रहेको ब्राउजरमा जानु हो। जस्तै कि हजुरको मोबाइलमा क्रोम छ भने क्रोममा जानुस्, फायरफक्स हो भने फायरफक्समा, मेरोमा आइफोन सो म सफारीमा जान्छु साथीहरु। आफ्नो मोबाइलको ब्राउजरमा गइसकेपछि हजुरले सर्च गर्नुपर्ने भनेको कीवर्ड टुल, KEYWORD कीवर्ड टुल भनेर हजुरले सर्च गर्नु साथीहरु। कीवर्ड टुल सर्च गरिसकेपछि हजुरको सामने यस्तो पेज खुल्छ साथीहरु। एउटा यस प्रकारको पेज खुल्छ जुन कि हजुरहरुको कीवर्डलाई सर्च गर्नुपर्ने हो। अब तपाईले आफ्नो भिडियोको टाइटल जुन छ हजुरले आफ्नो भिडियो कुन टाइटलमा बनाइराख्नु भएको छ त्यो टाइटललाई हजुरले यहाँ लेख्नुपर्छ। जस्तै कि मैले अहिले लेख्छु हाउ टु गेट 1000 सब्स्क्राइबर भनेर। हाउ टु गेट 1000 सब्स्क्राइबर्स भनेर सर्च गरेपछि हजुरले कुन ल्याङ्ग्वेजमा हजुरले सर्च गर्न चाहनुहुन्छ। म नेपालीमै गरिरहेको छु। सो साथीहरु यहाँ सर्च गरौँ। यस प्रकारको चेक हुन्छ साथीहरु। जुन पेज खुल्छ त्यसपछि हजुरहरुको कीवर्डहरु आइहाल्छ साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु यति धेरै कीवर्डहरु आछ कि ट्यागहरु जुन हजुरहरुको भिडियोलाई यति छिटो र्याङ्क गराउँछ। यसले नै गर्दा हो साथीहरु हजुरहरुको भिडियो सर्च इन्जिनमा आउँछ। हाउ टु गेट 1000 सब्स्क्राइबर अन युट्युब, हाउ टु गेट 1000 सब्स्क्राइबर इन 1 डे, हाउ टु गेट 1000 सब्स्क्राइबर अन युट्युब इन 1 डे। यति धेरै छ साथीहरु। यसलाई सब हजुरहरुले आफ्नो ट्यागमा लगाउन सक्नुहुन्छ। जुन कि हजुरहरुको ट्यागमा कति आउँछ त्यही अनुसार हजुरले आफ्नो ट्याग लगाउन सक्नुहुन्छ साथीहरु। यसमा कुनै पनि गाह्रो छैन। यसमा हजुरले यसरी मार्क गरेर हजुरहरुले कपी गरिदिएपछि हजुरको कपी भइहाल्छ हैन। त्यसपछि त्यहाँ गएर पेस्ट गर्ने मात्रै हो साथीहरु।
यति सजिलो छ र यो एकदमै राम्रो वेबसाइट रहेको छ साथीहरू। म यस्तै गरी हजुरहरूको लागि मैले यो बनाइरहेको भिडियो ट्याग्स भनेर पनि सर्च गर्छु साथीहरू। तपाईँ पनि हेर्न सक्नुहुन्छ साथीहरू। ट्याग भनेको ट्याग क्वेसन, ट्याग लङ, ट्याग जेनेरेटर, ट्याग मिनिङ यति धेरै आइरहेको छ साथीहरू। हजुरहरू पनि यस्तै गरी हजुर आफ्नो भिडियोको लागि ट्यागहरू सर्च गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरहरूको भिडियो सजेस्टेड लिस्टमा जान्छ र सर्च इन्जिनमा जान्छ, त्यसपछि ब्राउज फिचरमा जान्छ। सो साथीहरू हजुरहरू पनि यस्तै गरी आफ्नो भिडियोको लागि ट्याग सर्च गर्नुहोस्। साथीहरू एउटा थियो भाइरल ट्यागहरू कसरी थाहा पाउने भनेर भिडियो। साथीहरू मेरो च्यानलमा यस्तै नयाँ भिडियो आउने गर्छ। सो साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई अल गर्नु होला। र साथीहरू भिडियो मन परे लाइक गर्नुहोस्। साथीहरू अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोस्। धन्यवाद।